हेलो साथीहरु, स्वागत छ southbardiya YouTube च्यानलमा। तपाईहरु पनि यस्तै भिडियो बनाउन चाहनुहुन्छ भने यो भिडियो लास्टसम्म हेर्नु होला अनि मात्र राम्रोसँग एडिटिङ गर्न सक्नुहुन्छ र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न भएको छैन सब्स्क्राइब र बेल आइकन अल्टिदिनु होला साथीहरु। अब जाउँ एडिटिङ तर्फ। फर्स्टमा टिकटक ओपन गर्नु साथीहरु। टिकटक ओपन गर्नुस् अनि यहाँ तल देखाइरहेको छ बीचमा प्लस आइकन, त्यसमा क्लिक गर्नु साथीहरु। यसमा क्लिक गरिसकेपछि यता देखाइरहेको छ प्लस आइकन र इफेक्ट देखाइरहेको छ साथीहरु। इफेक्टमा जानुस् अनि सर्च देखाइरहेको छ, त्यसमा क्लिक गर्नुस् अनि माथि लेख्नु साथीहरु हाइपर लेख्नुस्। हाइपर लेखेपछि आइहाल्छ, माथि हेर्नुस् आइहाल्यो हैन। यहाँबाट पनि तपाईहरुले बनाउन सक्नुहुन्छ यसरी। अनि अर्को आइडिया अर्को सिस्टमबाट पनि बनाउन सक्नुहुन्छ। यहाँ गएर तपाईहरुले यहाँ सर्च यहाँ देखाइरहेको छ, त्यसमा क्लिक गर्नु साथीहरु। त्यसमा क्लिक गरिसकेपछि यहाँ पनि त्यही सर्च गर्नु साथीहरु, हाइपर लेख्नुस्। हाइपर लेखेपछि यहाँ माथि दोस्रो लाइनमा देखाइरहेको छ, त्यसमा क्लिक गर्नु साथीहरु यसरी। यसमा क्लिक गरिसकेपछि यता देखाइरहेको छ साथीहरु कुन भिडियोबाट तपाईले बनाउन चाहन्छ त्यो भिडियोलाई सिलेक्ट गर्नु साथीहरु यसरी। अनि सिलेक्ट गरिसकेपछि यहाँ देखाइरहेको छ साउन्ड युज गर्न सक्नुहुन्छ र यहाँबाट पनि तपाईहरुले बनाउन सक्नुहुन्छ साथीहरु। यहाँ युज दिस साउन्डमा क्लिक गर्नु साथीहरु। यसमा क्लिक गरिसकेपछि यहाँ तपाईको इफेक्ट अलरेडी चुज भएको छ, त्यसबाट अब तपाईले बनाउन सक्नुहुन्छ साथीहरु, रेकर्ड गर्न सक्नुहुन्छ। अनि तपाईले पोस्ट गर्न सक्नुहुन्छ साथीहरु। यो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट शेयर गरिदिनु होला साथीहरु। धन्यवाद, थ्यांक यू।